आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसंगतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहलकदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौँ हामी मिसन न्यूज मार्फत। सुरु गरौँ आजको श्रृङ्खलाका मुख्य मुख्य विषयबाट। न्यायको खोजीमा पीडित परिवार, दलहरू नै बदमास, कहाँ गर्ने हार गुहा। सत्ताको सौदाबाजी, राजनीतिमा झुट, अपराधीलाई राजनीतिको नाममा किन छुट। राजनीति सेवा कि व्यवसाय, यो अवस्थामा पीडितले कहिले पाउने न्याय। शान्तिपूर्ण आन्दोलन लोकतन्त्रको आधारशिला, लोकतन्त्रकै आवरणको रोकियोस् अपराध लीला। दर्शकवृन्द, मुलुकमा संविधान सभाबाट संविधान जारी भई स्थानीय तहको पहिलो चरणको निर्वाचन पनि सम्पन्न भइसक्यो। तर संविधान कार्यान्वयनको जटिलता भने उस्तै छ। छ महिना लामो तराई मधेसमा भएको आन्दोलनका कारण राज्यले ठुलै क्षति बेहोर्नु परेको तितो सत्य हामी सामु छ। त्यसपछि सरकार फेरिसकेको छ, तर विभिन्न क्षेत्रमा संविधानमा रहेका केही असन्तुष्टिका अझै सम्बोधन हुन सकिरहेको अवस्था छैन। र आन्दोलनरत मधेसी मोर्चा, काङ्ग्रेस र माओवादी बीच तराई मधेसको समस्या हल गर्ने भन्दै झन्डै एक वर्ष अघि तीन बुधे सहमति भए पनि सोही अनुसारको काम भने हुन सकेन। राजनैतिक सहमतिको नाममा केही गम्भीर प्रकृतिका अपराधमा पनि राज्यले छुट दिन खोज्नु चौतर्फी विरोध भएको छ। विरोधको बावजुद सरकारले कैलालीको टिकापुरको घटनाको दोषीलाई आम माफी दिने निर्णय गर्नुले राजनैतिक आवरणमा हुने अपराधलाई राज्यले नै प्रशय दिएको आरोप लगाउनेहरू उत्तिकै छन्। के थियो त कैलालीको टिकापुर घटना र किन विरोध भइरहेको छ सरकारी निर्णयको? न्यायको खोजीमा पीडित परिवार, दलहरू नै बदमास, कहाँ गर्ने हार गुहा। हिंसा आफैमा भयानक, निन्दनीय र क्रूर हुन्छ। नेपाल प्रहरीकै इतिहासमा कैलाली घटना कालो दिन बन्न पुग्यो। तराई मधेसमा भएको आन्दोलनको क्रममा जतिले ज्यान गुमाए तिनका परिवारको एउटै आशा छ, दोषीलाई कारवाही। कैलालीको टिकापुरमा थारू आन्दोलनकारीबाट एसएसपी लक्ष्मण न्युपाने सहित 9 जनाको विभत्स हत्या भयो। कैलाली टिकापुर नरसंहारको सत्य तथ्य पत्ता लगाउन सरकारले उच्च स्तरीय छानबिन समिति गठन गर्यो र समितिले प्रतिवेदन पनि तयार पार्यो। झन्डै 20 महिना बितिसक्यो, तर राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माको नेतृत्वको समितिले तयार पारेको प्रतिवेदन भने अझै सार्वजनिक भएको छैन। अहिले दलहरूबीच दोस्रो चरणको स्थानीय तहको निर्वाचन गराउने भन्दै कैलालीको टिकापुर घटनाको दोषीलाई रिहा गर्न सरकार नै लागि परेको छ, जसले गर्दा यो हत्याकाण्डको वास्तविकता लुकाउने भित्री प्रयास त भइरहेको छैन भन्ने आशंका उब्जिएको छ। एसएसपी इन्स्पेक्टर लगायतको यो हत्याकाण्ड योजनाबद्ध भएको घटनाको पृष्ठभूमिले नै प्रश्न पार्छ, तर पनि सत्ताको सौदाबाजीमा यी विषय गौण भएको भान हुन्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा सम्मिलित सङ्घीय गठबन्धनको मुख्य माग रहेको थियो आन्दोलनको क्रममा पक्राउ परेका आफ्ना नेता कार्यकर्तामाथि लगाइएको मुद्दा फिर्ता हुनुपर्ने।
सत्ता को सोदाबाजी में यही मागले प्रवेश पायो, जसले गर्दा कैलाली को टीकापुर में भएको हिंसात्मक घटना को दोषीले पनि उन्मुक्ति पाउने भएका छन्। राजनीतिक उद्देश्य प्राप्ति को लागि भनिएको शान्तिपूर्ण आंदोलन को नाम में हिंसात्मक अवस्था सिर्जना गराउनेलाई पनि उन्मुक्ति कसरी सम्भव छ? एसएसपी लक्ष्मण ने भने, मेरो सहोदर भाइ हो, ऊ लगायत 8 जना प्रहरी र 1 जना दुधे बालक को हत्या भयो, निर्मम हत्या भयो। हत्या पनि धेरै प्रकारका हुन्छन् र त्यो हत्या चाहिँ निर्मम हत्या र पाशविक रूपमा मारियो र त्यो मारिसकेपछि त्यो अपराध गर्ने मान्छे को हो भनेर आइडेन्टिफाई भयो। आइडेन्टिफाई भएर अपराध भयो भनेर जाहिरी दरखास्त पर्छ, अनुसन्धान गर्ने प्रहरीका समक्ष जाहिरी दरखास्त पर्छ र त्यो जाहिरी दरखास्तमा अनुमान र चाहिँ के भनेदेखि प्रेडिक्सन को भरमा चाहिँ के भने जाहिरी परेन, किटानी जाहिरी मान्छे आइडेन्टिफाई गरेर यो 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 मान्छेले मार्यो, यो यो मान्छेको संलग्नता छ, मलाई मेरो पूर्ण यसमा चाहिँ के भनेदेखि मलाई त्यो जानकारी छ भनेर एउटा होइन दुईवटा होइन धेरै जाहिरी परे। त्यो जाहिरी दरखास्तका आधारमा त्यो मुद्दाको अनुसन्धान सुरु भयो कैलाली जिल्ला अदालत जिल्ला प्रहरी कार्यालयबाट र त्यो अनुसन्धान भइसकेपछि प्रहरी कार्यालय र सरकारी वकिलको संयुक्त रूपमा चाहिँ के भनेदेखि जिल्ला अदालतमा अभियोग पत्र दर्ता भयो र ती मान्छेहरूलाई प्रतिवादी बनाएर अभियोग दर्ता भयो र ती मान्छेहरूलाई अब अभियोग लगाइसकेको छ। अब के अवस्थामा चाहिँ यिनीहरूको मुद्दाको यिनीहरूलाई कुन स्ट्याटसमा राखेर चाहिँ मुद्दा अगाडि बढाउने भनेर चाहिँ कैलाली जिल्ला अदालतले केही अभियुक्तहरूलाई 22-23 जना अभियुक्तहरूलाई पूर्वपक्षका लागि थुनामा राखेर फरार अभियुक्तहरूलाई म्याच जारी गरेर र केही अभियुक्तलाई तारिखमा राखेर मुद्दाको चाहिँ के भनेदेखि कारवाही अगाडि बढाइराखेको अवस्था छ र करिब करिब मुद्दा अन्तिम स्टेजमा पुगेको पनि छ। हो, कहीँ कतै शान्तिपूर्ण आन्दोलनमा पनि राज्यबाट केही बल प्रयोग भएको देखिन्छ, तर कैलालीको टीकापुरमा जुन घटना भयो यस समयमा प्रहरीबाट कुनै किसिमको बल प्रयोग नभएको देखिन्छ। उल्टै भिडलाई नियन्त्रण गर्न खोज्दा नेपाल प्रहरीका एसएसपी सहित केही प्रहरी र दुधे बालकको विभत्स हत्या भएको छ। शान्ति सुरक्षा कायम गराउने जिम्मेवारी पाएका प्रहरीले भिड नियन्त्रण गर्नु उसको दायित्व हुन्छ र त्यही दायित्व भन्दा बाहिर गई सर्वसाधारणमाथि यदि प्रहरी जाइ लागेमा अवश्य प्रश्न चिन्ह खडा हुन्छ। तर भिडलाई सम्झाउन खोज्दा यस्तो जघन्य अपराध शान्तिपूर्ण आन्दोलनको पगडीमा हुन्छ भने यस्तालाई सफाया कसरी सम्भव? एउटा अपराधी हुन्छ, त्यसको मतियार हुन्छ, मतियारलाई फेरि इन्साइट गर्ने हुन्छ। अर्गनाइज क्रिमिनलमा माफियाले कहिले गोली हान्दैन, त्यसको त हिटम्यानले हान्छ, त्यसको चाहिँ अपरेटिभ्सले हान्छ, होइन? अब यो त एउटाले चाहिँ हान्न हुन्छ भनेर सबै कुरा चाँजोबाजो मिलाएर आएको छ, अनिखेरि काम कार्यवाही त्यसरी भएको छ। अब ती मान्छे नेताहरू भने अहिले देशै चलाउँछु भनेर देशको चाहिँ त्यो इक्वेसनमा चाहिँ थप घट गर्ने तराजुमा तलमाथि गर्ने भएछन्। अब बालकृष्ण ढुङ्गेल त हामी हेरिराखेकै छौँ, ती पनि त पुलिसको उसबाट भएको, अदालतले नै पछि। अब न्याय सेवामा चाहिँ के छ भन्ने कुरो त तपाईँहरूले बुझ्न भएको छ। यो न्याय सेवालाई चाहिँ कार्यान्वयन गर्ने युनिफर्म लगाएर सडकमा हिँड्ने पुलिसहरूलाई यस्तो भयो भने चाहिँ अब के हुनसक्छ? रिजल्ट त यसले देखाएर तपाईँले यस्तो भए पनि फुस्किन सक्छ भन्ने एउटा त्यो इम्प्युनिटी भन्छ नि तपाईँको इम्प्युनिटी दण्डहीनता त नमुना पटक पटक देखिएको छ। अब यो त यो एकदमै दृष्टान्त भयो, त्यो कुरा हामीले बुझेको छौँ, तर बुझे पनि हामी जस्तै मान्छेले पनि कहाँ जाने भन्ने भएन। मैले अस्ति एउटा फेसबुकमा लेखेको थिएँ, यो पूर्व प्रहरी सङ्घ पूर्व प्रहरीको यत्रो कम्पिटिसन गरेर मारामार गरेर को आइजी हुने भन्ने हुन्छ, अहिले नबरा सिल्वादेखि हाम्रो उसमा भयो, त्योभन्दा अगाडिको आइजीमा हुँदा त्यसपछि जागिर फुस्केपछि अब पुलिसको लागि त बोल्नु पऱ्यो। हामी पोजिसनमा बस्दाखेरि त एकदम पेलपाल गर्ने गाली गर्नेदेखि हरेक कुरा काम लिनलाई हामी अगाडि दिन्छौँ, तर अब बाहिर आएपछि हामीले कसरी बोल्नुपर्छ, के बोल्नुपर्छ? हाम्रो यो सङ्गठित एउटा भोइस पनि भएन, कसैले त्यो चासो पनि नदेखा हो, त्यो डरले हो कि केले हो भएन। मैले त्यसबाट पूर्व सङ्घहरूलाई अब केही बोल्नु पऱ्यो, प्रेस विज्ञप्ति दिने हो कि भनेको, अहिले प्रहरी अध्यक्षहरूले पूर्व सङ्घले केही बोलेका छन्, पूर्व आइजी साहबले बोल्नु भएको छ, अब चाहिँ बोलेन भने अहिले रविन्द्र प्रताप शाहले बोल्नुभयो अस्ति, कहाँ मैले सुनेको थिएँ, हेरेँ मैले फेसबुकमा पनि। अब यसरी चाहिँ कसैले मलाई न्याय दिन्छ भनेर बसेर चाहिँ न्याय पाइला जस्तो
त्यो सुरक्षा निकायको होस् जोसुकैले पनि नपाउने अवस्था आयो जस्तो लाग्छ नेपाल। कैलालीको टिकापुर घटनापछि नागरिकमा उब्जिएको प्रश्न यही हो कि राजनीतिको आवरणमा भएका सबै खाले अपराधलाई छुट दिने, कुन कुन मान्छे फिर्ता, कुन कुन मान्छेको मुद्दा फिर्ता लिने, उनीहरूले भने उनीहरूको भनाइमा के छ भनेदेखि जो त्यो अपराधमा संलग्न थिएन र यसै आरोपित छ त्यसको मात्रै लिन खोजेको हो, उनीहरूले स्पष्टीकरण दिँदैछन्, तर त्यो होइन। प्रस्ताव के भन्छ भनेदेखि सबै मुद्दा यो राजनीतिक आवरणमा भएको हुनाले यो राजनीतिक घटनाक्रम हो, त्यस कारण यस्तो राजनीतिक घटनाक्रममा भएको चाहिँ के भनेदेखि घटनालाई चाहिँ के भने राजनीतिक रूपमै राजनीतिक घटनाकै रूपमा लिनुपर्छ भनेर, अनि त्यसो भएदेखि त भोलि एउटा पार्टीको नाम लिएर अहिले नयाँ पार्टीहरू आइरहेका छन्, विवेकशील पार्टी के पार्टी कुनै एउटा पार्टीको नाम लिएर के प्रचण्डलाई मैले त्यो आवरणमा ढुङ्गा हानेर मारिदिएँ भने त्यो राजनीतिक हुन्छ, राजनीतिक हुँदैन नि, त्यो त अपराधै हो नि, मैले सजाय भोग्नै पर्छ नि, त त्यस्तो सजाय भोग्नुपर्ने चिजलाई राजनीतिक आवरण दिने, प्रचण्डको छोरा प्रकाशलाई मारिदियो भने के हुन्छ, त्यो चाहिँ घटना राजनीतिक हुन्छ कि आपराधिक हुन्छ, होइन मैले मार्छु भने होइन, तर कसैले ढुङ्गा हानेर मारिदियो मान्नुहोस् के हुन्छ अब प्रचण्डलाई, प्रचण्डको मनमा के पर्छ, हुन त उनीहरू ज्यान मार्नलाई कुनै ठुलो कुरो सम्झिँदैन कि 17-18-20 हजार मान्छे मार्या मान्छेहरू हुन्, उनीहरूलाई ज्यान मार्नु र मराउनुसँग कुनै ठुलो कुरो छैन जस्तो लाग्छ, तर पनि एउटा संवेदनशील मान्छेले त त्यसलाई अपराधै भन्छ, एउटा बुझ्ने सुझबुझ भएको मान्छेले त यो अपराध हो र जसले गरेको छ त्यसले पनि मैले सजाय पाउनुपर्छ भनेरै सोच्छ। राजनीतिक आवरणमा आपराधिक मनोवृत्ति बोकेकाहरूलाई पनि सफाया दिएमा देशमा भएको विधिको शासनप्रति नै प्रश्नचिन्ह खडा हुनेछ। अहिले टिकापुर घटनाको विषयलाई लिएर अदालतमा मुद्दा विचाराधीन छ, तर सरकारले कानुनी दायरामा आएकाहरूको मुद्दा फिर्ता गर्ने निर्णयले टिकापुर घटनामा अपराध गर्नेहरू पनि बिना शर्त रिहा हुन खतरा बढेको छ। यसले राजनीति र अपराधबीचमा नागरिकमा वितृष्णा उत्पन्न नहोला भन्न सकिन्न। न्यायको खोजीमा पीडित परिवार, दलहरू नै बदमास, कहाँ गर्ने हार गुहार। समय बित्दै जाँदा केही कहाली लाग्दा घटनाहरू पनि छायामा परिसकेका छन्। संविधान जारी गर्नु अगाडिको समय र संविधान जारी भइसकेपछिको केही महिनामा मुलुकका विभिन्न भागमा भएका केही हिंसात्मक घटनाले धेरैको काख रित्याएको छ। जहाँ राजनीतिक उद्देश्य भन्दा पनि हिंसात्मक उद्देश्य बढी भएको पाइन्छ, तर आज सत्ताको सौदाबाजीमा कयौँ अमानवीय घटनालाई पनि छायामा पारिन्छ कि भन्ने चिन्ता र चासो बढ्न थालेको छ। चाहे त्यो कैलालीको टिकापुरमा नेपाल प्रहरीका एसएसपी सहित केही प्रहरी र दुधे बालकको हत्या भएको विषय होस्, या अन्य स्थानमा सुत्केरी बोकेर ल्याइरहेको एम्बुलेन्समा हमला गरिएको विषय, त्यतिखेर ज्यान गुमाएकाहरूको परिवारको पीडालाई चाहिँ कसले सुनिदिने। स्थानीय तहको निर्वाचन सम्पन्न हुनै पर्छ, तर राजनैतिक सहमतिको नाममा गम्भीर प्रकृतिका अपराधमा पनि छुट हुन कदापि हुँदैन। सत्ताको सौदाबाजी राजनीतिमा झुट, अपराधीलाई राजनीतिको नाममा किन छुट। राजनीतिको अर्थ असल नीति हो, तर जनताको समर्थन बिना एकलौटी ढङ्गले निर्णय गर्ने परिपाटीलाई नेपालमा राजनीति भनिन्छ, र राजनीति गर्नेहरूले पनि त्यस्तै देखाएका छन्, र तिनै राजनीति गर्नेहरूले एकपटक नराम्ररी विधिको शासनको खिल्ली उडाइरहेका छन्। कैलालीको टिकापुरमा एसएसपी सहित 7 जना प्रहरी र 1 बालक मारिएको घटनामा पक्राउ परेकाहरूको मुद्दा फिर्ता लिने सरकारले जुन निर्णय गरेको छ त्यो विधिको शासन विपरीत छ भन्छन् अधिवक्ता नयन विनोद नेउपाने। मेरो गार्जेन मेरो बाउ हो भनेदेखि मेरो बाउको गार्जेन को त भन्दा सरकार, म मेरो छोराको गार्जेन हो भने मेरो गार्जेन को हो भने मेरो गार्जेन अल्टिमेटली मैले गुहार्दा सरकारलाई गुहार्नुपर्छ। अब हामीले टिकापुरमा मेरो भाइको जघन्य हत्या भयो, किटानी जाहेरी परो, मुद्दा चलिरहेछ, त्यो मुद्दा फिर्ता लियो लिने भनेपछि त के हो भने मेरो गार्जेनले गरेको जस्तो मलाई फिल भयो। अब मेरो गार्जेन लेस भएँ, मैले अब सरकारसँग कुनै के अपेक्षा गर्ने,
यो सरकारबाट या मेरो परिवारले के अपेक्षा गर्ने, यो सरकारले मलाई राहत दिन्छ या यो सरकारले मलाई चाहिँ के भनेदेखि हामीलाई चाहिँ के भनेदेखि जस्टिस दिन्छ, न्याय दिन्छ। मेरो भाइ मर्या छ भने कोही मान्छे अपराधिक रूपमा मारिएको छ भने त्यो मार्ने मान्छेलाई सजाय दिनु राज्यको कर्तव्य हो, दायित्व हो, त्यसैले त्यो सरकारमा गएको पनि हो। अब अदालतमा त्यो मुद्दा चलिरहेको छ, त्यो मुद्दा फिर्ता लिन्छु भन्छ भनेदेखि त्यो जस्तो नालायक सरकार कुनै हुन्छ? त्यसलाई मैले कसरी सरकार भन्ने, त्यसलाई मैले कसरी चाहिँ कुनै स्वीकार्ने? त्यस कारणले गर्दाखेरि अब त हामी के भनेदेखि सरकार विहीन अवस्थामा, सरकारै छैन यो देशमा भन्ने परिस्थितिमा पुग्छ। म पुग्छु भोलि अर्को पुग्छ, भोलि अर्को पुग्छ, र अनि एनआरकी पनि हुनसक्छ। यसको इन्भिटेसन चाहिँ के भनेदेखि त्यसको रिजल्ट एनआरकी पनि हुनसक्छ। त्यो हुन पनि हो, यति बेला पीडितको आँखा उभाएका छैनन्। आफ्ना परिवारका सदस्य गुमाएको पीडा त छँदैछ, त्यही सँगै राज्यले कानुनको पालना गरेर अहोरात र देश र जनताको सेवाको लागि खटिएका सिपाहीको निर्मम हत्या भएको घटनासँग पनि राजनीति गरेको छ। सर्वोच्च अदालतले बारम्बार भनिरहेछ जघन्य अपराधका मुद्दा फिर्ता नलिनुहोस्, तपाईँ क्याबिनेट बन्ने निर्णय नगर्नुहोस्, यस्तो गर्यो भनेदेखि विचलन आउँछ। 50 अदालतले यो भनिसकेको छ आफ्नो फैसला मार्फत, त्यो बालकृष्ण ढुङ्गेल लगायत धेरै मुद्दामा त्यो भनेको छ, तर खोइ फेरि पनि मुद्दा फिर्ता लिने प्रक्रिया या प्रस्ताव बनाऊ कानुन मन्त्री भनेर निर्णय हुन्छ। मुद्दा फिर्ता लिनलाई प्रस्ताव बनाऊ, के प्रस्ताव बनाउने उसले? त्यो प्रस्ताव के छ भन्दाखेरि तपाईँको चाहिँ अन्यलमा छ। सिपाहीको काम अहोरात र देशमा शान्ति सुव्यवस्था मिलाउने तथा माथिको आदेश पालना गर्ने नै हो, तर त्यही चेन अफ कमान्ड मान्दा मान्दै भएको निर्मम हत्यालाई राजनीतिकरण गरिएकोमा स्वयं सुरक्षा संयन्त्र पनि बेखुसी छ। तर सुरक्षा संयन्त्रसँग यस्तो किसिमको मेकानिजम बनेको छ कि पदमा रहँदा उनीहरू बोल्न मिल्दैन। मनको बल हो नि होइन, त्यो अनि हामी के गर्छौँ उसलाई सडकमा कसरी काम गरिरहेको छ हेर्छौँ, अनि मनोबलको कुरा गर्छौँ। त्यो फिजिकल बडी ल्याङ्ग्वेज र मनोबल भनेको फरक हुन्छ। मनोबल भनेको कुरा अब मैले तपाईँलाई यो फ्रस्ट्रेसनको कुरा गरेँ, म त्यति इन्ट्रेस्टेड थिएन आउनुलाई, किनभने यो बोलेपछि यस्तो कुरा बोल्नुपर्छ, अब बोल्ने इच्छा पनि छैन, बोलेर फेरि भने पनि छैन, तपाईँले सोध्नुहुन्छ मैले भन्छु होइन। तर मनोबल भन्ने कुरा यो पाइलअप हुँदै जान्छ, थपिँदै कुनै बेला यस्तो यो हेभी हुन्छ कि त्यस बेलामा चाहिँ देखेपछि धेरै गाह्रो हुन्छ। तपाईँले भनौँ एउटा, त्यही 46 हेमबहादुर सिंह आइजी साहब हुँदा र योगप्रसाद उपाध्याय चाहिँ कालीबेटी कान्ड हुँदाखेरि उहाँलाई चाहिँ त्यो भिडले लखटेर झन्डै हातपात पनि गरेको थियो त्यो बेला झन्डै। अब यो पुलिसको भरमा यो शान्ति सुरक्षा यति धेरै जिम्मेवारी बोकेका छन्, यति धेरै फौजहरू छन्, अब यसको मैले यो गर्दाखेरि यिनलाई कस्तो असर पर्ला भन्ने खालको सोच्ने मान्छेले सोच्नु भएन भने त्यो हामीभित्र भएको त पाइलअप त भइ नै राखेको छ, कुनै कुरा चाहिँ तपाईँको तुरुन्तै बाहिर निस्कन्छ होला। तर यसले चाहिँ डेफिनेटली सरकारलाई पछि कुनै न कुनै ठाउँ असर पनि पर्छ, किनभने तपाईँले अहिले कल्पना गर्नुहोस् कुनै बेलामा पुलिसले सबै चुनाव चाहिँ भ्याउन सक्थ्यो होइन। पहिला नेपाल पुलिस मात्रै थियो, अब त्यसले माओवादीको द्वन्द्व भएपछि शस्त्र प्रहरी खडा गर्नु पऱ्यो। म चाहिँ नेपाल पुलिसबाट डिआइजीमा शस्त्र प्रहरी गरेर हामीले खडा गऱ्यौँ, त्यो नि 16-17 भयो। अब हामीले चुनाव गर्दाखेरि शक्ति पनि धेरै छ, अब अहिले नसके हो कि त होइन, तर सक्न सक्छ। अब सेना परिचालन गर्नुपर्छ भन्ने जस्तो कुरा पनि भयो भन्दाखेरि त्यो मनोबल घटेकै कारण हो, नत्र पुलिस एउटैले भइरहेको थियो सबै देशभरि, पुलिसले मात्र सकेन, शस्त्र प्रहरी इन्भल्भ हुनु पऱ्यो। अब कन्फिडेन्स छैन सरकारलाई, अब सेना पनि होइन भने त यो दुइटाले त मजाले चलाउन सक्थ्यो होला, सिस्टम ठिक भए भएदेखि, सही मान्छे ठाउँमा बसेदेखि। तपाईँको यो मनोबल त अब सरकारको मनोबल बढाएको छ कि घटाएको छ, त्यहाँबाट चाहिँ त्यसको चाहिँ सुरक्षा निकायको मनोबल चाहिँ तपाईँको प्रोपोर्सनेटली त्यसरी हेर्नुपर्छ होला। सरकारको वर्दी लगाएर जनताको सुरक्षाका खातिर निस्केको प्रहरी होस् वा राजनीति भन्ने शब्द उच्चारण गर्नै 4 लाग्ने अबोध बालक, यस्तो निर्मम हत्याले सम्पूर्ण सुरक्षा निकायको मनोबल गिर्नेतर्फ सरकारको ध्यान गएको देखिन्न। जुन तरिकाले उसलाई उसको मृत्यु भएको छ, जुन तरिकाले त्यो वारदात भएको छ, त्यो वारदात हेर्दाखेरि 100% क्रिमिनल वारदात हो। त्यसपछि तपाईँको जुन पुलिसकै आफ्नै भतिज 2 बालक छ उसलाई पनि मारिएको छ, त्यो त टोटली क्रिमिनल वारदात हो। तपाईँले हामी हेर्दाखेरि के गर्छौँ भने यो घटनास्थलको तपाईँको जाँच हुन्छ नि होइन, त्यो हेर्दाखेरि त यो टोटल क्राइम केस भयो, त्यहाँ डेफिनेटली क्रिमिनल छ होइन। अब त्यो क्रिमिनल भएको छ, क्राइम भएको छ भनेपछि यो हु इज द क्रिमिनल, किन त्यो त तपाईँले सुसाइड भन्न सक्नुहुन्न होइन। अब त्यो कुरालाई पनि तपाईँले यो त तराजुमा राखेर यो पोलिटिकल वेसको बढी हो कि क्रिमिनल वेट बढी हो भनेर त्यो क्रिमिनल केसलाई पोलिटिकल वेटेज दिएर अब हामी पनि एउटा नेपाली भएको हुनाले हामीलाई पनि देशमा चाहिँ राम्रो होस् भन्ने इच्छा छ, शान्ति होस् भन्ने छ, तर
अपराधीलाई नै मुक्ति दिएर उन्मुक्ति दिएर त्यसको चाहिँ यसको चाहिँ पोलिटिकल वेट बढी छ भन्ने त त्यस्तो खालको पटक पटक इन्टरप्रिटेसन भइरहेको छ पुलिसको लागि र तपाईँलाई म के भन्छु नि म 47 सालमा कालीमाटीमा रेशम श्रेष्ठ सब इन्सपेक्टर र छजना मारिएँ दिनभरि त्यहाँ लास त्यसै बस्यो त्यस बेला म डिएसपी थिएँ अनि रविखान दरियाल सर हाम्रो त्यो बेला भ्याली त्यो बेला डिएसपी भ्याली डिएसपी हुन्थ्यो उहाँले र मैले मिलेर त्यो सबैको लासलाई हामीले ट्रकमा राखेर हामीले पुलिस अस्पतालमा लगाएको थियो त्यसले गर्दा यो एकपटक होइन यो त पटक पटक भइरहेको छ हामीले त पुलिसहरू धेरै म त यो माओवादी काण्डमा अपरेसन इन्चार्ज थियौँ कति मरेका पुलिसलाई घर घरमा पुर्याइयो परिवारलाई देखियो कैलाली टिकापुरमा भएको घटनाको 2 वर्ष बितिसक्दा समेत घटना ताका सरकारले देखाएको सक्रियता पछिल्लो समय निष्क्रिय जस्तै छ जसले पीडित परिवार सरकार यो घटना गुपचुप बनाउने षड्यन्त्रमा त छैन भन्ने त्रासमा छ हुन त छानबिन समितिले तोकिएको मिति भन्दा बढी नै समय लगाई प्रतिवेदन तयार पार्यो घटनाका दिन मृतक यशस्वी लक्ष्मण न्यौपानेका छोरा सन्देश न्यौपाने धनगढीमा थिए छोरा लक्ष्मणले नै सो घटनाका बारेमा काठमाडौँमा रहेका परिवारलाई जानकारी दिएका थिए यसकारण घटनाको बारेमा उनलाई पनि धेरै जानकारी हुन सक्थ्यो तर छानबिन समितिले कुनै सोधखोज गरेन लक्ष्मण न्यौपाने एउटा पुलिस मात्रै हो कि लक्ष्मण एउटा व्यक्ति हो उसको परिवार भएको व्यक्ति त्यो फुच्चे चाहिँ 2 वर्षको बालक त्यो को हो अब त्यस यस्तो कुरालाई चाहिँ तपाईँले यो चाहिँ कुनै पनि तरिकाले पोलिटिकल इन्टरप्रिटेसन हामी बुझ्दैनौँ पुलिसले त पोलिटिकल बुझ्दैन पुलिसले बुझ्ने भनेको कुरा त यो अपराध हो कि होइन होइन अपराध हो भने अपराधी छ कि छैन अपराधी छ भने अपराधी को छ र अपराधी छ भने त्यसलाई के गर्नुपर्छ हामी त्यसरी सोध्छौँ हामीले यसको पोलिटिकल इम्प्लिकेसन त हामीलाई थाहा हुँदैन त्यसलाई मतलब पनि हुँदैन अब त्यसको लयरले न्यायाधीशले अरूले भन्ने कुरा हुनु पऱ्यो अब त्यसमा त फेरि के भन्दाखेरि अब म त पर्सनल्ली उसँग इमोसनल्ली एट्याच छु न्यौपानेसँग अब डिएसपीको त्यो छोरासँग त्यो भतिजासँग छ भनेदेखि त्योभन्दा अगाडि हामीले मैले थाहा भएकै कुराहरू 50 लाखको डिक्लेरेसन भयो पहिला होइन जो सहिद हुन्छ 50 लाख दिन्छु अनि त्यसपछि फेरि तपाईँले के हो भन्दाखेरि जसले मरेको छ त्यो चाहिँ सबै सहिद भएर 10 लाख रुपियाँ दिने भनेर सहिद घोषणा गर्ने कुरा हुन्छ ए अपराधीलाई नै अब तपाईँको सरकारले पुलिसलाई खटाउँछ पुलिसले चाहिँ के हुन्छ त्यहाँ अब उपद्रव भएर सिचुएसन आउट अफ ह्यान्ड हुन्छ अनि त्यसमा सरकारकै पुलिसले नियन्त्रण गर्न नसकेपछि गोली चलाउँछ त्यो मर्छ सरकारले त्यो को आदेश बोकेर गएको पुलिसले मरेको त्यही मान्छेले फेरि सरकारले नै त्यही सरकारले सहिद घोषणा गर्छ अब त्यसैले फेरि त्यसलाई 10 लाख रुपियाँ दिन्छ भनेपछि यो त सहिद भनेको कुरा के हुन्छ तपाईँको सत्ता पल्टेपछि त्यसलाई अरूलाई सहिद घोषणा गरेर यो गर्यो भनेर भन्छ नि हामी होइन अब यहाँ के भइरहेको छ भने हामी त पुलिसको हिसाबमा यत्रो वर्ष पुलिसले हेरेको हुनाले हामी आफै कन्फ्युज छौँ है अब त्यसले गर्दाखेरि यो फिर्ता ल्याउने नल्याउने वा टेक्निकल कुराहरू बाहिरको हल्ला कुराहरू अब त्यो हामी रिटायर भइसकेपछि यो खोतले हेर्ने कुरा पनि भएन अब सरकारले के गर्छ हेर्ने कुरा हो तर यो हेर्दाखेरि केही पनि बुझिँदैन यो किन भइरहेको छ कसो भइरहेको छ अब पुलिसको मान्छे त्यसरी मर्दाखेरि त्यो फिर्ता हुन्छ भने साधारण मान्छे मऱ्यो भने त्यसको के हालत भइरहेको होला होइन अब यो कति ठाउँमा झैझडा भएर कुटाकुट भन्ने के भइरहेको होला त्यसले गर्दाखेरि यो भन्नलाई गाह्रो छ अब तपाईँले सोध्नुहुन्छ हामीलाई के छ भनेर हामी यो फौजमा 30 वर्ष बिताएको मान्छेले भन्नलाई गाह्रो छ यो के भइरहेको छ सरकारले के सोचिरहेको छ सुरक्षा निकायको लागि अब त्यो सबैले अब काम गर्न सक्ला कि नसक्ला उसको मोरल के होला भोलि खटिएर जा उसले मनमा के बोकेर जाला भन्ने खालको त्यो त ठुलो इस्यु छ यहाँ त प्रतिवेदनमाथि उठ्ने प्रश्न चिन्ह भन्दा पनि प्रतिवेदन सार्वजनिक नगर्नु र अपराधीलाई उन्मुक्ति दिने किसिमको काम सरकारले गरेको छ यसले विधि र विधानमा चल्ने राज्यको उपमालाई गिज्याइरहेको छ यहाँ यशस्वी लक्ष्मण न्यौपाने लगायत अन्यको हत्यारा कानुनी कडघारामा ल्याउने सवाल मात्र महत्त्वपूर्ण होइन महत्त्वपूर्ण र गम्भीर विषय त यो हो राज्य राजनीतिक आवरणमा अपराधीहरूलाई छुटकारा दिँदैछ यो अवस्थाले के विधिको शासनमा चल्ने मुलुक भनी हामीले कसरी अपेक्षा गर्ने सत्ताको सौदाबाजी राजनीतिमा झुट अपराधीलाई राजनीतिको नाममा किन छु लोकतन्त्रको उपमा भजाउँदै शान्तिपूर्ण आन्दोलनको नाममा विभिन्न हिंसात्मक घटनाहरू भए र ती हिंसात्मक घटनालाई पनि फितलो बनाउँदै अपराधीलाई छुट दिने काम सरकारबाट नै भएको छ भन्दा विधिको शासनप्रति विश्वास गर्ने आम नागरिकमा निराशा मात्र छाएको छ कैलालीको टिकापुर घटनाको सन्दर्भमा उच्चस्तरीय छानबिन समिति पनि बन्यो तर
त्यो समितिको प्रतिवेदन कहाँ र कुन अवस्थामा छ कसैलाई अत्तोपत्तो छैन। बरु सरकारको नेतृत्व गरेकाहरूले नै अपराधीलाई उन्मुक्ति दिन विभिन्न प्रपञ्चहरू रचिरहेका छन् रचे। अब पीडित परिवारले केवल अदालतसँग मात्र न्यायको आश गरिरहेका छन्। शान्ति सुरक्षा बहालीको निम्ति खटिँदै गर्दा शान्तिपूर्ण आन्दोलनका नाममा मारिएका प्रहरी अधिकृतको हत्याराहरूलाई कानुनी दायरामा ल्याउला त राज्यले? थप प्रसङ्गसहित अगाडि जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ दर्शकवृन्द। आजको कार्यक्रममा हामीले शान्तिपूर्ण आन्दोलनको नाममा भएको हिंसात्मक घटनामा संलग्न दोषीलाई राजनैतिक सहमतिका नाममा दिएको आम माफी र यसबाट नागरिकमा उत्पन्न आक्रोशको विषयमा केन्द्रित भएका छौँ। राज्यसँग कानुन छ र त्यो कानुनको पालना गर्नु हरेक नागरिकको कर्तव्य हुन्छ। तर पछिल्लो समय संविधानप्रति असन्तुष्टि जनाउँदै आन्दोलनरत दलहरूले टिकापुर घटनाका दोषीलाई उन्मुक्ति दिनुपर्ने मागको सम्बोधनका नाममा अपराध गर्नेलाई समेत राज्यले छुट दियो। सरकारमा बसेका केही दलको पनि यस विषयमा समर्थन देखिन्छ। यी सबै घटनाक्रम हेर्दा लाग्छ कतै अपराधीलाई उन्मुक्ति दिने विषयमा प्राय सबै राजनीतिक दलहरूको एकमत भएको त होइन। यस्तो अवस्था रहिरहँदा पीडित परिवारको राज्यप्रतिको विश्वासमा के होला? अनि राष्ट्र सेवालाई शिरमा राखेर समाजमा शान्ति सुरक्षा कायम गर्नका निम्ति अहोरात खट्ने सुरक्षाकर्मीको मनोबलमा कस्तो असर पर्ला? यस विषयमा सोचिदिने चाहिँ कसले त? राजनीति सेवा कि व्यवसाय? यो अवस्थामा पीडितले कहिले पाउने न्याय? गत वर्ष भएको कैलाली घटनालाई राजनीतिक आन्दोलनको नामाकरण गर्दै सरकारले घटनामा संलग्न हत्या गरेका भनिएका आरोपीहरूलाई लागेको मुद्दा फिर्ता लिने घोषणा गरेको छ। यससँगै फेरि नेपालको राजनीति गर्माएको छ, सामाजिक सञ्जालदेखि चिया पसलसम्मै। पछिल्लो समय सरकारले जनताको नाम सम्बोधन गरेर केही राम्रा उदाहरण पेश गरेको थियो, जस्तो कि उज्यालो अभियान, लोड सेडिङ अन्त्य, काठमाडौँ महानगरपालिकामा नो हर्न अभियान, स्थानीय चुनावको पहिलो चरण समापन र ओभर सम्झौतामा गरेका राम्रा कामका बीचमा यही सरकारले कैलाली टिकापुरमा भएको घटनाका आरोपीहरूको मुद्दा फिर्ता लिने निर्णय गरेर नराम्ररी झुकेको छ। अपराधलाई राजनीति नभन, राजनीतिलाई बदनाम नगर, टिकापुर हत्याका दोषीलाई उन्मुक्ति दिने बहाना नखोज, अपराधलाई ढाकछोप गर्नु पनि अपराध हो, दण्डित गर। संविधानविद निलाम्बर आचार्यले कैलाली घटनाका दोषीको मुद्दा फिर्ता लिने निर्णय गरेपछि दिएको अभिव्यक्ति हो यो। यी यस्ता आक्रोशमय अभिव्यक्तिहरू सामाजिक सञ्जालमा छताछुल्ल पोखिएका छन्। कैलाली घटनाका आरोपितका मुद्दा फिर्ता गर्ने सरकारको निर्णयप्रति कटाक्ष गर्दै कतिपयले भनेका छन्, कानुनको शासनभन्दा शासकको कानुन हावी हुँदै गएको छ हाम्रै नेपालमा। हरेक कामका सकारात्मक र नकारात्मक प्रभाव हुन्छन्। व्यक्ति, संस्था र अधिकार प्राप्त निकायले विधि, ऐन, कानुन र संसारका सर्वमान्य सिद्धान्तका शासन अनुसार चल्नै पर्छ। यद्यपि यति बेला नेपाल सरकारले गरेको निर्णय अलोकतान्त्रिक भएको आलोचना भइरहेको छ। विश्लेषकहरू भन्न थालेका छन्, नेपालको वर्तमान सरकार जनस्तरमा समेत आलोच्य हुने सवालमा एकपछि अर्को गर्दै देश र जनताप्रति घात पुग्ने कार्यका साथ अघि बढेको देखिन्छ।
यस्तो शैली र पाराले देश चल्ने हो भने प्राप्त लोकतन्त्र गुम्ने त निश्चित छँदैछ। अर्कोतर्फ जनतामा शासक प्रति नकारात्मक सन्देश प्रवाह हुन जान्छ। अहिले सरकारले देखाएको शासकीय रवैयामा केही प्रतिकूल आभास गर्न थालेका छन् जनताले। एकातिर सरकारको निर्णय छ भने अर्कोतिर प्रतिपक्षी एमालेले सो कुराको विरोध गरिरहँदा जनतामा एक खाले संशय पैदा भएको छ। मानवीय क्षतिको परिपूर्ति संसारका कुनै पनि औषधिले पूरा गर्न सक्दैन भनेर बौद्धिक वर्ग पनि टिप्पणी गरिरहेका छन् कि आपराधिक घटनाको मुद्दालाई प्रशय दिँदा समाजमा दण्डहीनताले प्रशय पाउँछ र कुनै पनि सभ्य समाजको लागि यो सुहाउँदो कुरा हुँदै होइन। कानुनको शासनको यो मान्यताप्रति सरकारले सिधा सिधी खिल्ली उडाएको देखिन्छ। यद्यपि सरकारले यो मुद्दा फिर्ता लिने निर्णय गरे तापनि अदालतमा भने विचाराधीन नै छ। राजनीति सेवा कि व्यवसाय, यो अवस्थामा पीडितले कहिले पाउने न्याय? राजनीति र सत्ता टिकाउनका निम्ति अपराधले छुट पाउँछ भने विधिको शासन मुलुकमा छ भने कसरी विश्वास गर्ने? इतिहास साक्षी छ, राजनीतिले नै मुलुकलाई उन्नतिको बाटोमा लैजान सक्छ, यो सत्य हो। तर अपराध र राजनीतिको निकटता भयो भने मुलुकको समृद्धि त परको विषय, समाजमा आतंक र त्रास बाहेक अन्य विषय कल्पना पनि गर्न सकिँदैन। हो, स्थानीय तहको दोस्रो चरणको निर्वाचन जसरी पनि गराउने भन्दै अपराधलाई छुट दिन किन राज्य उद्दत देखिन्छ? के राजनीतिको नाममा जस्तो सुकै अपराधमा पनि छुट पाइने हो र? शान्तिपूर्ण आन्दोलन लोकतन्त्रको आधारशिला, लोकतन्त्रकै आवरणको रोकियोस् अपराध लीला। दर्शकबिन, दृश्यमा तपाईँ देख्न सक्नुहुन्छ 2072 साल भदौ 7 गते यसै ठाउँमा बच्चालाई, उहाँको बच्चालाई गोली हानेर हत्या गरिएको थियो। त्यो नाबालक 18 महिने बच्चाको दोष के थियो? बरु 100 अपराधी छुटोस् तर एक निरपराधीलाई सजाय नहोस्, यो फौजदारी न्यायको मान्य सिद्धान्त हो। कैलालीमा जुन किसिमको घटना भयो, भाला कसले चलायो ठ्याक्कै भन्न गाह्रो हुन्छ। कैलाली टिकापुरमा गाउँभरिका थारूलाई थुन्नु न्यायोचित होइन, तर त्यसो भन्दैमा आपराधिक घटनामा राजनैतिक जलप लगाउन मिल्दै मिल्दैन। काखे बालकको हत्यामा राजनैतिक रङ घोल्नेहरू हो सावधान, पीडितको आँसुले पोल्ला। शान्ति गर्न गएका प्रहरीलाई भाला रोपेर खुकुरी तरबार बन्चराले हानेर हत्या गर्ने, फेरि घरमा खेलिराखेको दुधे बालक घरको आँगनमा खेलिराखेको बच्चालाई गोली हानेर हत्या गर्ने, अनि यो सरकारी राजनीति मुद्दा हो भनेर सरकारले फिर्ता लिन यो मिल्दैन। टिकापुर घटनामा मारिएका प्रहरी परिवारले सही न्याय पाउने पूर्ण अधिकार छ। हाल धनगढी कारागारमा रहेका 1-2 जना बाहेक अधिकांश व्यक्ति घटनामा सरोकार नै नभएकालाई 2 वर्षदेखि जेल हालिएको भन्ने पीडितहरूको गुनासो पनि छ। हाम्रो न्याय प्रणाली भिडको विचारले नियन्त्रित हुनु हुँदैन, किनकि वैज्ञानिक फौजदारी अनुसन्धान पद्धति, निष्पक्ष सुनवाई र अदालतको निर्णयबाट चल्नुपर्ने विश्लेषकहरू बताउँछन्। छुट्याउँदा छुट्टिन्छ को आरोपी, को अपराधी हो र को अपराधी होइन। कहिलेकाहीँ कस्तो हुन्छ भने 10 अपराधी एउटा अपराधी नछुटोस् तर 10 निरअपराधी पनि एउटा अपराधी अन्तर्गत छ भनेदेखि त्यो पक्राउ पर्छ। तर के भने अदालतले त्यो फाइन आउट गर्छ,
अदालतले त्यसलाई चाहिँ कुनै छुट्याउँछ को अपराधी हो र को अपराधी होइन थाहा हुन्छ र त्यसमाथि अहिले जो अपराधी जो घर छोडेर हिँडेका छन् या भनिया छ त्यो आफसे आफ डरले पनि हिँड्या हुन सक्छन् उनीहरू आरोपी नहुन पनि सक्छन् र जो आरोपी जो जसलाई चाहिँ थुनामा राखिएको छ भनिएको छ थुनामा राखिएको भनिएको व्यक्ति अदालतले त्यसै थुनामा राख्दैन केही नभेटिकन प्राइमा फेसी तपाईँको चाहिँ प्रथम दृष्टिमा केही न यो मान्छे हो जस्तो नदेखिकन अदालतले त्यसै मान्छेलाई चाहिँ के भनेदेखि पञ्चायतकालमा पुलिसले मान्छे थुने जसरी थुन्दैन शान्तिपूर्ण आन्दोलनकारीको आवरणमा अन्धाधुन्ध भाला खुकुरी छुरी बन्चारो बोकेर आएका आन्दोलनकारीले दुई वर्षे बालकदेखि नेपाल प्रहरीका एसएसपी सम्मको विभत्स हत्या गरेको घटनालाई राजनीतिक मामिला बनाइनु न्यायोचित हुँदै होइन अपराध कहिले राजनीतिक र गैर राजनीतिक हुनु हुँदैन अपराध अपराध नै हो उक्त नरसंहारको घटनाबारे छानबिन गरी सत्य तथ्य सार्वजनिक गर्न सरकारले भदौ 8 गते राष्ट्रिय अनुसन्धान विभागका पूर्व प्रमुख देवीराम शर्माको नेतृत्वमा छानबिन समिति गठन गर्यो एक महिनामा तयार पार्नुपर्ने प्रतिवेदन छानबिन समितिले 2 महिना लगाएर तयार पार्यो तर प्रतिवेदन गुपचुप पारिएको छ र कुनै बन्द कोठामा थन्काइएको छ कार्तिक 13 गते सरकारले पाएको प्रतिवेदन दर्जन भन्दा बढीलाई दोषी ठहर गरेको छ प्रतिवेदन पाएको 11 महिना बित्दा पनि सरकारले अपराधीलाई कारबाही गर्नुको साटो उन्मुक्ति दिने मैदान दिँदैछ अब यसलाई राजनीतिक आवरण दिएर राजनीतिको आवरण दिएर जो अगन्य अपराध भइराखेको छ जहाँ अपराधी फाइन आउट भइरहेछ जहाँ अपराधी लोकेट भइरहेछ त्यस्तो अवस्थामा चाहिँ यो राजनीतिक घटनाक्रम हो राजनीतिक घटनाक्रममा मान्छे मर्छ मान्छे मारिन्छ राजनीति गर्ने मान्छेले मान्छे मार्दै हिँड्ने हो त यसलाई राजनीतिक आवरण दिएर आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न आफ्नो राजनीतिक अभिष्ट पुरा गर्न अहिले बहालवाला प्रधानमन्त्रीले लगायत क्याबिनेटले जुन निर्णय गरेका छ त्यो निर्णय चाहिँ के भनेदेखि निहित राजनीतिक आफ्नो अभिष्ट पुरा गर्नलाई मात्रै गरिएको हो यो सोसाइटीको यो समाजको यो राष्ट्रको चाहिँ के भनेदेखि बोली होइन यो त्यहाँ बसेका केही राजनीतिक व्यक्तिहरू जसले आफ्नो राजनीतिक अभिष्ट पुरा गर्नु छ जसलाई भोलि चाहिँ के भनेदेखि राजनीति अभिष्ट पुरा गर्नका लागि केही मान्छेलाई खुसी पार्नु छ त्यसका लागि यो गरिएको हो निर्णय हो र यो निर्णय आम नेपाली नागरिक र नेपाली समाज र नेपाल समग्र नेपाल राष्ट्रको मागमा या उनीहरूको भनाइमा सहमत छैन मेरो मात्रै होइन तपाईँले जहाँ पनि सोध्नुहोस् जसलाई पनि सोध्नुहोस् यो सरकारको यो निर्णयमा कोही पनि सहमत छैन कोही पनि सन्तुष्ट छैन भनेदेखि यस्तो सन्तुष्ट नहुने नागरिकले नै विरोध गर्ने क्याबिनेटले निर्णय गर्छ भने त्यो कसको सरकार हो भोलि सरकारमाथि प्रश्नचिन्ह हुन्छ सरकार जाँदैछ अरे प्रधानमन्त्रीले राजीनामा दिँदैछन् अरे त्यो पनि हल्ला आइरहेको छ हल्ला के हो करिब करिब तय नै भइसकेको छ भने उनले जाँदा जाँदै उनले गरिदिए गए किनभने उनी त 17,000 मारेर प्रधानमन्त्री भएका हुन् 1-2 मरेको त उनलाई मान्छे जस्तो मरे जस्तै लाग्दैन त्यस कारण उनले गरिदिए उनले गरिदिए अब यसमा त मैले भन्न के सक्छु र अब म त्यो क्याबिनेटमा छैन जहाँसम्म अदालतको प्रश्न छ यसको अगेन्स्टमा यो सरकारको निर्णयको विरुद्धमा सर्वोच्च अदालतमा मेरो मित्र कपिल ढकाल मार्फत रिट दर्ता भइसकेको छ अब त्यो रिटलाई हिजो सुनवाई थियो सर्वोच्च अदालतको 1 बेन्चबाट कारण देखाओ आदेश जारी भएको छ त्यहाँ स्टे अर्डर भएन र स्टे अर्डरका लागि अब कपिलजी र म सल्लाह गर्दैछौँ अब त्यसपछि गएर अब हामीले गर्न सक्ने एउटा व्यक्तिले एउटा परिवारको एउटा सदस्यले गर्न सक्ने या एउटा परिवारले गर्न सक्ने के नै हुन्छ र तपाईँको माइती घर मण्डलामा आएर चाहिँ कुनै सबै परिवारका सदस्य जम्मा भएर चाहिँ नारा जुलुस गर्नु बाहेक अरू केही छैन त्यो गर्दाखेरि पनि कुनै तुक छैन त्यस कारणले गर्दाखेरि तपाईँको यो लोकप्रिय च्यानल मार्फत मैले भन्न पर्ने कुरा धेरैपल्ट भनिसकेका छु र यो फैसला यो जुन निर्णय गरेका छ नेपाल सरकारले त्यो निर्णय नेपाल सरकारलाई नै चित्त बुझेको छैन होला यदि त्यहाँ त्यो नेपाल सरकार चलाउनलाई बसेका क्याबिनेटमा बसेका सदस्यहरूले आफ्नो मन वचन र कर्मले अन्तरात्मामा सोध्यो भने उनीहरूलाई नै पनि चित्त बुझेको छैन जस्तो मलाई लाग्छ गत कार्तिक 13 गते नै समितिले बुझाएको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई केले रोकेको छ यो आश्चर्यको विषय हो नरसंहारको रूपमा लिएको हत्या प्रकरणलाई नै गुपचुपमा राख्ने प्रयास गरिनु
कानुनी राज्यको उपहास हो। अझ सरकारमा पुग्ने खुड्किलो बनाउँदै सहमतिको नाममा यस्ता गम्भीर प्रकृतिका घटनालाई छुट दिन खोज्नु लज्जास्पद विषय हो। घटना फिर्ता लिने भन्ने किसिमको चाहिँ क्याबिनेट निर्णय भयो भन्ने किसिमको एउटा समाचार आएको छ भने अर्को प्रधानमन्त्रीको सचिवालयबाट जघन्य अपराध बाहेक निर्दोष व्यक्तिहरूलाई छुटाउने भन्ने किसिमको चाहिँ निर्णय भएको हो भन्ने कुराहरू चाहिँ आएको छ। नेपाली काङ्ग्रेस कैलाली क्षेत्र नम्बर एकले पनि एउटा निर्णय के गरेको छ भनेपछि भाद्र 2072 भाद्र 7 र 8 गतेको घटनालाई लिएर 7 गतेको घटनामा निर्दोष व्यक्तिहरूलाई तत्काल रिहा गर्नुपर्छ र 8 गतेको घटनाको हकमा जति आगजनी भयो मलाई लाग्छ त्यो आगजनी पनि महाअपराधिक टाइपको घटना हो। यहाँ जनजातिहरूका घरलाई छानी छानी आग लाउने काम भयो त्यसको पनि राहत होइन क्षतिपूर्ति दिनुपर्छ भन्ने निर्णय भएको छ। त्यही अनुरूप राज्यले पनि 8 गतेको घटनाको क्षतिपूर्तिको निर्णय गरिसकेको अवस्था छ। शान्तिपूर्ण आन्दोलन लोकतन्त्रको आधारशिला लोकतन्त्रकै आवरणको रोकियोस् अपराध लीला। नागरिकमा राज्य र विधिको शासनप्रति सम्मानको भाव जाग्ने अवस्था सिर्जना गराउनु राजनैतिक नेतृत्वको कर्तव्य र दायित्व पनि हो। तर जुन किसिमबाट सत्ताको भर्याङमा आन्दोलनरत पक्षले साथ दिएका छन् र जस्तो सम्झौता भएको देखिन्छ यसले जनता र सुरक्षाकर्मीमा नै राज्यप्रति वितृष्णा जाग्न सक्छ। आपराधिक मनोवृत्तिमा हौसला र मनोबल बढ्ने काम कहीँ कतैबाट हुन्छ भने त्यो विधिको शासनमा चल्ने राज्यमा किमार्थ लागू हुनु हुँदैन। त्यसैले कहीँ कतैबाट पनि राजनीतिको नाममा गम्भीर अपराधमा संलग्नलाई छुट दिनु हुँदैन। अपराधलाई हौसला मिल्ने गरी स्थानीय तहको निर्वाचन गर्ने नाममा दिएको आपराधिक छुट दिने परिपाटीको अन्त्य हुनुपर्छ। हाम्रो आग्रह यति हो। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 01501080 6 वा मोबाइल नम्बर 9801160353 सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।